एउटा घरमा मम्मी बाबा पुरै फ्यामिली छ, चार पाँचजना फ्यामिली ह्याप्पी फ्यामिली नै थियो। अनि बाबाको मनमा एउटा कोही खेलेको खेली गर्थ्यो। जब छोरी उनको 13-14 वर्ष सुरु भयो तबदेखि त्यो बाबाको मनमा एउटा क्वेसन खेल्दो रहेछ। के क्वेसन खेल्यो भने, जब छोरी सानी थिइन् मलाई पापा पापा भन्थिन्, जब उनी ठुली भइन् आफूले आफूलाई मेकअप गर्न सुरु गरिन्, त्यसपछि मलाई ड्याड गर्न सुरु गरिन्, त्यसको कारण के होला भनेर मनमा कौतुकता मच्यो। जब छोरी 23 वर्ष भइसकेसम्म पनि त्यो आन्सरले छोरीसँग सोध्ने हिम्मत राख्न सकेन अरे, छोरीसँग त्यो क्वेसनको रिजन फाइन्ड आउट गर्नलाई सोध्ने हिम्मत गर्न सकेन। किन होला भने बारम्बार घरिघरि त्यो बाबालाई छोरीको त्यो दुइटा शब्दले घल्याउँदै राख्ने अरे। छोरी सानो हुँदाखेरि मलाई पापा पापा भन्छन् होइन, जब उनी ठुली भइन् र आफ्नो मेकअप गर्न सुरु गरिन्, श्रृङ्गार गर्न सुरु गरिन्, तबदेखि उनी मलाई ड्याड गर्न सुरु गरिन्, यसको पछाडि कारण के होला भनेर तिनको मनमा क्वेसन खेल्यो। 23 वर्ष पुग्यो छोरी जब होल्डर भइन्, अफिसमा जब गर्न जान्थिन् होइन, हरेक दिन त्यो देख्थ्यो। अनि छोरीले बाबालाई बोलाउनु पऱ्यो भने ड्याड गर्न भन्थिन् सानो हुँदा, पापा भन्ने ठुलो भइसकेपछि ड्याड गर्न सुरु गरिन्। त्यसको पछाडि कारण के होला सानो हुँदा त्यस्तो शब्द प्रयोग गर्ने, ठुलो भइसक्यो त्यस्तो शब्द प्रयोग गर्ने रिजन के होला थाहै छैन है। अनि त्यही एक दिन बिहान 9 बजीतिर बाबाले हिम्मत गरेर जेसुकै होला, 10 वर्ष मैले 13 वर्षदेखि 23 वर्ष छोरी भन्दैसम्म त्यो क्वेसन सोध्ने हिम्मत गरिरहेको छ, आज हिम्मत गर्छु सोध्छु, आज जे पर छोरीले जेसुकै माइन्ड गरे गर्ने नगरी नगरी भने सोध्छु भने सोध्यो। छोरी मलाई कुरा क्वेसन दिएर 10 वर्षदेखि मेरो दिमागमा एउटा क्वेसन खेलेको खेलिन्छ, त्यसको जवाब मैले पाएको छैन, मैले सोध्ने हिम्मत पनि गर्न सकिनँ, आज तिमी नरिसाइकन मलाई एउटा यो क्वेसनको जवाब देऊ भन्यो। छोरी तिमी सानो भइन्जेल मलाई 13 वर्ष भइन्जेलसम्म तिमी मेकअप गर्थेनौ, तब त्यति बेला तिमी मलाई पापा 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 भनेर मिठो गरी बोल्थ्यौ, तर तिमी जब 13 वर्षदेखि परिपक्व भएर हुन सुरु गऱ्यौ मलाई ध्याड गर्न सुरु गऱ्यौ, त्यसको रिजन के हो कारण के हो किन म त्यो दुइटा शब्द प्रयोग गरेको भन्ने सोध्यो। हेरी बाबा त्यत्रो 10 वर्ष कुद्नु पऱ्यो, म उतिमै नै भनिहाल्थेँ नि, किन कुद्नु भएको थियो धेरै दिन जेलसम्म, त्यसको त्यति एउटा क्वेसनको लागि तपाईँले आफ्नो दिन दिमागमा अनि विभिन्न खालको बोझहरू लिनुभएको रहेछ, नलिएको भए भइहाल्थ्यो भनेर उनले जवाब दिँदा कि बाबा पापा पापा मैले मेकअप गर्दाखेरि कम्तीमा पनि आधा घन्टा समय लाग्छ, मैले मेकअप गर्दाखेरि कम्तीमा पनि मलाई आधा घन्टा समय मैले दिनुपर्छ, आफ्नो शरीरको आफ्नो रूपको निखारता ल्याउनका निमित्त मैले दिनुपर्छ, र मैले धेरै अफिसहरूमा साथीभाइहरूसँग घुलमिल हुनुपर्छ, अनि मेरो आफ्नो धेरै साथीहरू पनि छन् अनि उनीहरूसँग आफ्नो मेकअपको बारेमा सबैको बारेमा पनि कुरा उनीहरूले मलाई पनि हेर्छन्, मैले अरूलाई पनि हेर्छु, र मैले विभिन्न मेकअप ओठमा के लगाएको हुन्छ लिपस्टिक लगाएको हुन्छु, अनि पापा भन्दाखेरि मेरो ओठहरू जोडिन्छन् होइन, पापा भन्दाखेरि मेरो ओठहरू जोडिन्छन्, मेरो लगाएको मेटी आधा घन्टासम्म गएको मेकअप पनि बिग्रिन्छ, त्यो नबिग्रियोस् भनेर ट्याट भन्दाखेरि त्यो मेरा ओठ जोडिँदैनन् होइन, ट्याट भन्दाखेरि मेरा ओठ जोडिँदैनन्, मेरो मेकअप बिग्रिँदैन, त्यसरी मैले हजुरलाई ट्याट भन्न सुरु गरेको माइन्ड नगर्नु होला भनिन्छ।